हेलो नमस्ते। यदि तपाईहरुले नेपाली युनिकोड किबोर्ड युज गर्नुहुन्छ र इंग्लिश किबोर्ड युज गर्दा गर्दै नेपाली युनिकोड किबोर्डमा स्विच गर्दा डिफल्ट फन्ट चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने म तपाईलाई यो भिडियोमा सिकाउँछु। यसको लागि हामी माइक्रोसफ्ट वर्ड एप्लिकेसन ओपन गर्छौं। डिफल्ट फन्टको रूपमा इंग्लिश किबोर्डमा क्यालिब्री फन्ट रहेको छ। यहाँ तपाईहरुले देख्नुहुन्छ नेपाली जब मैले टाइप गरे त्यसमा मंगल भन्ने फन्ट चाहिँ अटोमेटिक डिफल्ट को रूपमा देखिएको छ। अब यसलाई मंगल फन्टलाई मैले चेन्ज गरेर कालीमाटी फन्ट बनाउनु पर्ने छ भने त्यो चाहिँ मैले कसरी गर्न सक्छु। त्यसको लागि हामी फन्ट को यो टिक मार्क देखिएको जस्तै एरो पोइन्टमा हामी क्लिक गर्छौं। त्यसपछि हामीलाई फन्ट भन्ने एउटा विन्डो एपियर हुन्छ। त्यो भित्र रहेको ल्याटिन टेक्स्टमा यदि तपाईले फन्ट नेम चेन्ज गर्नुभयो भने तपाईको इंग्लिश किबोर्ड को फन्ट डिफल्ट फन्ट चाहिँ चेन्ज हुन जान्छ। र यदि तपाईले कम्प्लेक्स स्क्रिप्ट्स भित्रको फन्टलाई कालीमाटी भनेर चेन्ज गरिदिनु भयो र सेट एज अ डिफल्ट भनेर क्लिक गर्नुभयो र अर्को एउटा विन्डो एपियर हुन्छ। त्यसमा तपाईले दिस डकुमेन्ट ओन्ली भन्नुभयो भने यो डकुमेन्ट भित्र मात्रै त्यो चाहिँ चेन्जेसहरु हुन्छ भने यदि तपाईलाई इन्टायर डकुमेन्ट सबै डकुमेन्ट हरेक पटक चाहिँ तपाईले डिफल्ट को रूपमा नै त्यसलाई राख्नुहुन्छ भने अल डकुमेन्ट बेस्ड अन द नर्मल टेम्प्लेट भनेर टिक गरेर तपाईले ओके गरिदिनु भयो भने अब तपाईले हरेक पटक नेपाली टाइप गर्दाखेरि जस्तै म नेपालीमा स्विच गर्छु, अल्ट शिफ्ट गरेपछि मेरो किबोर्ड चाहिँ अब नेपालीमा स्विच भयो र फेरि मैले अल्ट शिफ्ट गरिसकेपछि मेरो किबोर्ड केमा स्विच भयो, इंग्लिशमा स्विच भयो। यसरी तपाईले यहाँ म नेपाली किबोर्डमा स्विच हुँदाखेरि मेरो डिफल्ट फन्ट को रूपमा कालीमाटी फन्ट एपियर भएको छ। यस डकुमेन्टलाई मैले सेभ नगरिकन डन्ट सेभ गरेर क्लोज गरे र फेरि मैले त्यो डकुमेन्ट ओपन गर्छु। माइक्रोसफ्ट वर्ड भन्ने एप्लिकेसन ओपन गर्छु। मलाई इंग्लिश मैले भनेर टाइप गरे, डिफल्ट फन्ट को रूपमा क्यालिब्री फन्ट रहेको छ र मलाई नेपाली टाइप गर्न पर्यो। नेपाली मैले टाइप गरे, डिफल्ट नेपाली फन्ट को रूपमा कालीमाटी भन्ने फन्ट यसरी तपाईले आफ्नो कम्प्युटरमा सेभ गर्न सक्नुहुन्छ। यसरी तपाईले घरिघरि आफ्नो नेपाली युनिकोड फन्टलाई चेन्ज गरिराख्नु आवश्यक पर्दैन। हस्त धन्यवाद।